सिक्किमको एगेन्स्टमा को को थियो थाहा छ तपाईँलाई? अरुणाचल प्रदेशको बिजेपीको एमपी थियो त्यस टाइममा, सिक्किमको एमपी थियो नकुलदास राई एगेन्स्टमा। अब थुप्रो थियो, भारतीय गोर्खा परिसङ्घको प्रेसिडेन्ट सिके श्रेष्ठ दाजु, अब उहाँहरूलाई हामी के इन्टेलेक्चुअल भन्ने कि डक्टर महेन्द्र पी लामा इन्टेलेक्चुअल भन्नु कि हाम्रो अब पहाडको भयङ्कर ठुलो मान्छे त्यस्तो थियो भनेदेखि त उहाँहरूले त आएर त क्वेसन गर्दा पनि हुन्थ्यो नि त, एउटा मेकसेटमा आउनु पऱ्यो नि पहाडको लागि सोच्ने भनेदेखि त। अन्त डाइरेक्ट सुभाष घिसिङ नामसँग सबले विरोध गरे, अब सुभाष घिसिङ त उहाँ त बितेर जानुभयो, सफर कसलाई हुँदैछ अहिले, सफर चाहिँ कसलाई हुँदैछ अहिले, सबले शिक्षा रुपेटर थियो भनेर अहिले अब मान्छे मरिसकेपछि भनेर के फाइदा हो? यो गोर्खा जातिलाई, गोर्खा जातीय जातीय मुद्दा 80 दशकदेखि लिएर अहिलेसम्म पनि जातिमा भनेको अलग राज्य गोर्खाल्यान्ड है, गोर्खाल्यान्डको आवाज, गोर्खाल्यान्डको शब्द नै यहाँनिर बारम्बार उठिबस्छ, यो झिल्का नै उठिबस्छ। तर यहाँनिर बारम्बार यो आवाज दबाउने काम भइदिएछ एउटा व्यवस्था पाठमा, यहाँनिरको क्षेत्रीय राजनीतिक दलहरूले यहाँनिर क्षेत्रीयता बचाउनु पनि गाह्रो पर्ने स्थितिहरू देखा परिरहेछ। सर के लाग्छ यो जातीय मुद्दा जुन अलग राज्य गोर्खाल्यान्ड छ, के लाग्छ यो टुङ्गो लाग्न सक्छ या सक्दैन? किनभने जसले चाहिँ यो गोर्खाल्यान्डको आन्दोलन 80 सुरु गरे, जातिलाई लिएर जाति बचाउनुपर्छ भने, माटो बचाउनुपर्छ भने, तर जब 80 यो सुरु गरेपछि यो गोर्खाल्यान्डको आन्दोलनलाई एक कुनामा थन्काएर फेरि व्यवस्थापित गरे, त्यसपछि लामो समयसम्म यो व्यवस्था पाहाडमा चल्यो है, त्यसपछि यहाँनिर फेरि अर्को एउटा व्यवस्था, फेरि त्यहाँ पनि गोर्खाल्यान्डकै आवाजलाई लिएर यहाँनिर जनता जनार्दनमा आँखामा धुलो हाल्ने कामहरू, जनता जनार्दनलाई सडकमा उतार्ने कामहरू भयो, धेरैको यहाँनिर घर उचारहरू भयो, तर पछि आएर फेरि व्यवस्था नै बिग्रियो। के लाग्छ सर यो गोर्खाल्यान्ड गोर्खा जातिले न्याय पाउँछ पाउँदैन, यो टुङ्गो लाग्छ लाग्दैन, यो माथि चाहिँ किन यहाँको क्षेत्रीय राजनीतिक दलहरू गम्भीर छैन, के लाग्छ? यस्तो नि भाइ, यो न्याय चाहिँ पाउँछ किन पाउँदैन? हामीले संविधानदेखि बाहिर कुरा मागेको छैनौँ, संविधानभित्रको कुरा मागेको छौँ, न्याय त त्यसै पनि पाउँछ नि, तर माग्नेहरू सिन्सियर हुनु पऱ्यो नि त। 80 सुरु गर्दाखेरि मैले फेरि त्यही भन्छु, अहिलेको जस्तो सोसियल मिडिया टिभी यस्तो भएदेखि चाहिँ यसले प्रचार प्रसार भएर पनि कुछ हुँदै थियो होला। यो चाहिँ अब 3 सबडिभिजनमै आवाज, रेडियोको भरमा कति हुन्छ भाइ, विशेष र पनि एउटा भयो यसमा, त्यसो भने 60% गोर्खाल्यान्डभन्दा 40% विरोध गरिरहेको थियो, र पनि एउटा व्यवस्थामा आएर व्यवस्थितले पनि अलिकति पहाडमा एउटा केही नगरे पनि यो चाहिँ छ है भन्ने चाहिँ बनाएर राखेको थियो नि त, होइन? एउटा गोर्खाल्यान्ड मतलब एउटा डिजेसी छ, डिजेसीले एउटा अब कालिम्पोङ कलकत्तामा दिल्लीमा एउटा आफ्नो आफ्नो एउटा कहाँ कहाँ जग्गा एउटा के त बनाएको थियो, छ है भन्ने त हुन्थ्यो। आयो कुरा 8 गोर्खाल्यान्ड, तपाईँले कुरा गर्नुभएको 8 जब विमल गुरुङले स्टार्ट गर्यो, अब यो चाहिँ अब कस्तो आन्दोलन हो के हो सबलाई थाहा छ, मैले भनिबस्नु पर्दैन, तरै पनि 100% पब्लिक सपोर्ट थियो भाइ। त्यति बेला चाहिँ विमल गुरुङले गरेको बहुत कुछ गर्न सक्ने थियो चाहेको भएदेखि, तर अब विमल गुरुङलाई चाहिँ के भन्छ नि, एउटा हिन्दी पिक्चर थियो नि के अरे सही खुन बी माफ भन्ने, त्यसलाई चाहिँ त्यो चाहिँ माफ चाहिँ के हुन्छ भने ऊ चाहिँ एजुकेटेड थिएन, छोडा लेखा थिएन, विमललाई चाहिँ एजुकेटेड इन्टेलेक्चुअलले चाहिँ मिसगाइड गर्यो। त्यति बेला अब राम्रो व्यवस्था मागेको भएदेखि जनता एब्सोल्युट सपोर्टमा थियो, जनता हामीले विरोध गरेन, हाम्रो त घर बार भत्कायो, हामी त बिस्तारित भएर गयौँ, मलाई त राति 1 पुलिसले निकाल्यो सिलगढी पुर्याएको, पुलिसले, म भागेको होइन नि, रङ्लीको ओसी आएर 1 राति उठाएर सिलगढी पुर्याइदिएको मलाई, एउटा लुगा लगाएर त्यतिमा मात्रै गएको सबै तुल्याए, र पनि हामीले छोडिदियौँ गोर्खाल्यान्ड ल्याऊ, तर गोर्खाल्यान्ड ल्याएन कुछ त ल्याउन सक्थ्यो नि त। र विमललाई चाहिँ के भयो, ऊ एजुकेटेड थिएन, पोलिटिकल त्यति कन्सियस थिएन,
यसलाई चाहिँ इन्टेलेक्चुअल रिस्पेक्ट भयो. जब जिके पिल्लैले होम मिनिस्टर होम सेक्रेटरीले आएर यो मेफेयरमा मिटिङ गर्दाखेरि एउटा बिल लिएर आएको थिएँ, तपाईँलाई थाहा छ, जिए भनेर राम्रो नै आएको थियो. त फर्स्ट विरोध गरेँ मदन दाजु, फेरि त्यसमा जिए त्यसमा चाहिँ विथ पार्लियामेन्ट लेजिस्लेटिभ पावर भनेर लिएर आएको थियो. विमलले त एज ए प्रेसिडेन्ट त्यसलाई त बाई फोर्स गरेर त्यसलाई त बुलडोज गरेर त पास गराउनु पर्ने नि त. होम मिनिस्टरले होम सेक्रेटरीले लिएर आएको ड्राफ्ट मेफेयरमा मिटिङ नभए भने बाइकट गरे त तिनीहरूले. मदन दाजुले बाहिर विरोध गरे गरेको. अब यसलाई के भन्नुहुन्छ तपाईँहरू? त्यो पनि हुनु पाएन. लास्टमा विमल गुरुङ आएर कहाँ टुङ्गियो 11 भएर जिटिए. जिटिएमा के छ? डिजिएससी एक्ट र जिटिएको एक्ट कम्पेयर गरेर पढ्नुहोस् न. सुभाष घिसिङलाई केयर टेकर भन्छ. सुभाष घिसिङले केयर टेकर राख्नु गभर्मेन्टलाई कम्पल्सन थियो. डिजिएससी कसरी डिजोल्युसन गर्नु, जिटिए डिजिएससीको चेयरम्यानलाई कसरी हटाउनु, जिटिए एक्टमा प्रोभिजनमै छैन. डिजिएससी एक्टमा जिटिएमा त नि गभर्मेन्ट खुसी भएन भने अनित थापालाई अहिले हटाइदिन्छ, प्रोभिजन छ. अहिले यो के अरे जिटिएको यो हाउस डिजल्भ हुनसक्छ, प्रोभिजन छ. त्यस्तो एक्सेप्ट गरेँ फेरि. अब त्यति बेला त्यो जिकेपीलाई ल्याएको ड्राफ्ट पनि राखेको भए कमसेकम बेटर हुन्थ्यो अलिकति. कमसेकम लेजिस्लेटिभ पावर त आउँथ्यो एउटा अटोनोमस काउन्सिलमा, अटोनोमस एडमिनिस्ट्रेसनमा पनि. त्यो विरोध गरेँ सबैभन्दा पहिला. विरोध मदन दाजु फेसमा पनि फेरि त्यहाँदेखि सबै अब विरोध गरेपछि सबजनातिरबाट लाग्यो. अब डाक्टर गर्नुपट्टि त्यति बेला अनुर प्रसाद कहाँ थियो, डक्टर हर्क छेत्री कहाँ थियो, अमर लामा कहाँ थियो, म विमल गुरुङ इन्टेलेक्चुअलहरू होइन यिनीहरू अन्त. त्यति बेला त सायद हाम्रो महेन्द्र पिलाको पनि थियो होला सँगसँगै उनीहरूसँग, यस्तो लाग्छ मलाई त. हो के होइन अन्त यस्तो हुन्छ नि त भाइ. यसै कारणले गर्दा यो चाहिँ पब्लिक सँगसँगै लिडरसिप पनि सिन्सियरिटी चाहिँ हुनुपर्छ. तिन कुनामा गोर्खाल्यान्ड गोर्खाल्यान्ड टिचर सुकुना कुरो क्रस गरेपछि टर्म चेन्ज भयो भने कहाँ गोर्खाल्यान्ड पाउँछ त भाइ? पाउँदैन नि त. अब के सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टसँग जुझ्नु डिस्कस गर्नु भनेको सानो कुरो हो. एउटा टपिकमा डिस्कस भयो भने उनीहरूको त 10 मान्छे बसेको हुन्छ बाइक ब्याक बोर्डमा त, होइन ब्याक सपोर्टमा त. अन्त हामीले एकैजनाले गर्नु पर्थ्यो. अब हेर्नुहोस् यस्तो भयो यो. यसै कारणले गर्दा 100% पब्लिक सपोर्ट हुँदा त केही हेर्नु सकेन त्यति बेलाको टाइममा. कति यो जातीय मुद्दा गोर्खाल्यान्डलाई नै अलिकति छुट्याए. जुन 80 दशकमा महामहिम सुभाष सिंहज्यूले जुन एउटा गोर्खाल्यान्ड भनेर यो आन्दोलन छेड्नु भयो, लामो समयसम्म यो आन्दोलन पनि चल्क्यो है. धेरैको यहाँनिर घरहरू पनि बिजोड पनि त्यस्तो अवस्थाहरू पनि आयो. तर पछि आएर डिजिएससी, तर जब गोर्खाल्यान्डको आन्दोलन जब छेडियो पछि आएर फेरि यो गोर्खाल्यान्ड नफल्ने भन्दर भनेर पनि उहाँले एउटा सम्बोधन गर्नुभएको थियो. अब त्यो चाहिँ हामीले उहाँले एउटा अर्कै कन्टेक्स्टमा भन्नुभएको कुरा हो खासमा चाहिँ कि त्यो चाहिँ एउटा सटायर भन्छ नि त्यस्तो पाराले. अब गोर्खाल्यान्ड डाइरेक्ट चाहिँ अब नदिएपछि चाहिँ अब यसको अर्को वे आउट निकाल्नु पर्छ भन्ने पाराले गर्दाखेरि चाहिँ भन्थ्यो. किनभने गोर्खाल्यान्डमा चाहिँ बेसी मान्छे एकदमै बेसी विरोध आवाज बेसी अब उनलाई क्रिटिसिजम गर्ने बेसी भयो नि त. अब उसले एउटा केही भन्नु नहुने अन्त डक्टर हरबोध छेत्री हो सुनचरीमा कि सुनखरीमा अब धारावाहिक आर्टिकल लेख्नुहुन्थ्यो. मदन तामाङ दाजु त झन् आम्बाम आउट सुना. तर हामीले त्यति बेला कसैको मुख बुच्याएनौँ है, लेख्नेको कसैको हात काटेनौँ हो. अब 2011-12 त मदन दाजुलाई त बोल्नै थिएन त, सधैँको लागि उसलाई छ्यारै बनाइदियो. हामीले त्यस्तो त कहिले गरेन त्यस्तो बेला चाहिँ होइन. नफल्ने बन्तरल भनिसकेपछि कतै त्यही प्रसङ्ग बुझिसकेपछि 2007 यता जुन 8 यताको जुन आन्दोलन फेरि गोर्खाल्यान्डलाई नै थियो, उहाँहरूले फेरि बुझिसकेपछि चाहिँ होइन यो नफल्ने बन्तरलै हो भनेर उहाँहरूले पनि घोडा टिकेको हो कि भने होइन. यो चाहिँ यस्तो हो कि भाइ, यो चाहिँ अब फ्रेङ्कली बताइदिनु भने यो चाहिँ अब सुनियोजित एजुकेसन थियो. यो चाहिँ बुढोलाई अब भनक भनक भइसकेको थियो. अच्छा अच्छा त्यसले भन्यो. त्यसै कारण उहाँले भन्नुहुन्थ्यो यो चाहिँ बगेको भल हो, बग्न दिनुपर्छ, भल चाहिँ लामो समय बग्दैन भन्नुहुन्थ्यो.
उहाँ त्यस्तै यस्तै शब्दहरू लगाएर मात्रै बेसी बोल्नुहुन्थ्यो नि त. बर्खे भल हो, बोक्नु दिनु, पानी बर्खा सकेपछि आफै सुकेर जाइहाल्छ. अब डाइरेक्ट चाहिँ भन्नु हुँदैन थियो. त्यसलाई बादमा हामीलाई पनि चले, यो चाहिँ अब स्टेट गभर्मेन्ट रिस्पोन्स हो. अब मुद्दा गोर्खाल्यान्ड भने चाहिँ पब्लिक हाबी भइहाल्छ, मान्छे निस्किहाल्छ भनेर हो. यो त्यसको हाम्रो मात्रै हो. यस्तो गोर्खाल्यान्ड यहाँनिर माथि खाने भाँडो मात्रै यहाँ क्षेत्रीय राजनीतिक दलहरूले बनाइरहेको छ भने यहाँनिर धेरै बुद्धिजीवीहरूले यहाँनिर साइलेन्स मेजोरिटीहरूको पनि यो कुरा पनि चल्छ. अहिले त माघे खाने भाँडै हुन्छ. विमल गुरुङ एउटा विचारै गर्नु मनपर्छ. यो माघे खाने भाँडै हो भने त्यसो भने यो मुद्दालाई कसरी पनि पास लगाउनु टुङ्गो लगाउने यहाँ सम्भव देखिएको छ. हुन्छ नि भाइ, मेरो एसेसमेन्टमा चाहिँ हो, अबको अहिलेको कन्टेक्स्टमा अहिलेको देशको पोलिटिकल हेर्दाखेरि, अब स्टेटको हेर्दाखेरि चाहिँ डाइरेक्ट गोर्खाल्यान्ड चाहिँ एकदमै साह्रो छ. र हामीले चाहिँ थ्रु यो सिक्स सेड्युलै जानुपर्छ. किनभने स्टेट चाहिँ डाइरेक्ट दिँदैन, किनभने स्टेट डाइरेक्ट दियो भने हामी चाहिँ हाम्रो जाति चाहिँ के भन्नु बाँदर व्यवहारको भयो. यसमा फेरि अरू दुश्मन लाग्छ, नाति सिक्स सेड्युल पनि दुश्मन लाग्यो. अब सिक्स सेड्युलको एगेन्स्टमा को को थियो थाहा छ तपाईँलाई? अरुणाचल प्रदेशको बिजेपीको एमपी थियो त्यस टाइममा, सिक्किमको एमपी थियो नकुलदास राई एगेन्स्टमा. अब थुप्रो थियो, भारतीय गोर्खा परिसङ्घको प्रेसिडेन्ट सिके श्रेष्ठ दाजु, अब उहाँलाई हामी के इन्टेलेक्चुअल भन्नु कि डक्टर महेन्द्र पी लामा इन्टेलेक्चुअल भन्नु कि हाम्रो अब पहाडको भयङ्कर ठुलो मान्छे त्यस्तो थियो भनेदेखि त उहाँहरूले त आएर त क्वेसन गर्दा पनि हुन्थ्यो नि त. एउटा नेगोसिएटमा अब भरि पाहाडको लागि सोच्ने भनेदेखि त अन्त डाइरेक्ट सुभाष घिसिङको नाम छैन, सबले विरोध गरे. अब सुभाष घिसिङ त उहाँ त बितेर जानुभयो, सफर कसलाई हुँदैछ अहिले? सफर चाहिँ कसलाई हुँदैछ अहिले? सबले शिक्षक रुपेटर थियो भनेर अहिले अब मान्छे मरिसकेपछि भनेर के फाइदा हो? सर, अहिले जुन छैटौँ अनुसूचीको कुराहरू यहाँनिर अहिले फेरि पनि यहाँनिर चर्चामा चुनित गइरहेको छ र अहिले यो छैटौँ अनुसूचीलाई तपाईँले मत दिनुहुन्छ, छैटौँ अनुसूचीमाथि नै म अटिक छु भन्दै है यसलाई मेरो त आएको चाहिँ तपाईँले कस्तो प्रकारले चाहिँ यसलाई अगाडि लाने कि तपाईँहरू एउटा नयाँ पार्टी सुरु गरेर जाने हो कि या कस्तो प्रकारले चाहिँ जानुहुन्छ कि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अहिलेका जति पनि यहाँनिर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाभित्र या टोलीहरू छ, व्यक्तित्वहरू छ, उहाँहरूलाई कन्भिन्स गराएर त्यही टोलीबाट जाने हो कि या तपाईँले अलग्गै एउटा यो मुद्दालाई अलग्गै एउटा राजनीतिक प्लेटफर्म बनाएर अगाडि लाने हो कि? यो यस्तो नि अब हामीलाई घिसिङ साहबले भन्नुहुन्थ्यो पहिला, उहाँको चाहिँ त्यस्तो सटायर त्यस्तो अब भन्नुहुन्थ्यो क्या, राजनीतिक गर्नु भनेको चाहिँ भिरको चोरबाट हिँड्नु भन्नुहुन्थ्यो नि हो. अहिलेको भाइहरू चाहिँ नेसनल हाइवे मात्रै हिँड्नु खोज्छ, मिल्दैन नि. नेसनल हाइवे स्टेट हाइवे मात्रै हिँड्नु खोज्छ. अब भिरको बाटो हिँड्नु त रिक्स हो नि त, लडे भने गयो नि त होइन. त्यो भिरको बाटो क्रस गरेर गएर छिराउनु पऱ्यो नि त. हामी चाहिँ त्यो गर्दैछौँ. अब दार्जिलिङ मैले भने नि दार्जिलिङ त मल्टी अर्गन फेलर बिमार भए जस्तो छ नि त. अब हामी चाहिँ सबैभन्दा पहिला पब्लिक कन्सियस गराउनु पऱ्यो नि त. अब कहाँ कहाँबाट चाहिँ सुरु गर्नु, कहाँबाट चाहिँ गर्नु, हामीले कुरा अब छ कहाँबाट सुरु गर्नुहुन्छ? हामी पनि घरिघरि पोलिटिकल त बेसी कस्तो प्रकारले चाहिँ सुरुवात गर्ने चाहिँ तपाईँहरूले प्लानहरू के त्यस्तो त होला? हामी अब लाइक माइन्डेड जसलाई चाहिँ अब झोडा नाला बाटो घाटोसँग मतलब छैन, जसले चाहिँ अब दार्जिलिङको विषय लिएर, अब दार्जिलिङको मुद्दा विषय लिएर, दार्जिलिङको भविष्य विषय लिएर चिन्तित छ, त्यस्तो भाइहरूलाई लिएर त्यस्तो हामी सल्लाह गर्दैछौँ. त्यहाँदेखि चाहिँ हामी बिस्तारै बिस्तारै गाउँ बस्तीमा पनि पस्छौँ. गाउँ बस्ती पनि एफेक्ट भयो नि त भाइ. दार्जिलिङ एउटा यस्तो जग्गा हो, हेर्नुहोस्, जोही पनि आएर जहीँ पनि जे पनि घर बनाउनु जहीँ पनि बस्नु सक्छ. माई बाप कोही छैन यहाँ. फरेस्ट ल्यान्डमा घर बनाउँछ कोही बोल्दैन, पिडब्ल्यु ल्यान्डमा घर बनाउँछ कोही बोल्दैन, हेल्थको जमिनमा घर बनाउँछ कोही बोल्दैन, हस्पिटलको जमिनमा स्कुलको जमिनमा घर बनाउँछ कोही बोल्दैन. यो चाहिँ किन गभर्मेन्टले किन छाडा छोडेको? सिलगढीमा जानुहोस् त, कुनै कुनाम गरेर सानो डेरा फलाउनुहोस् न, भोलि आएर भत्काउँछ. जिल्ला परिषद के अरे महकुमा परिषद आउँछ कि पञ्चायत आउँछ कि कर्पोरेसन आउँछ कि को आएर भत्काउँछ? यहाँ चाहिँ किन छैन? एउटा त्यो भयो.
कमान बस्तीमा हेर्नुहोस् त, अहिले सबसे डरलाग्दो दार्जिलिङ पहाडमा अहिले फैलिएको के छ भन्नुहोस् त, किडनी पेसेन्ट र क्यान्सर पेसेन्ट। यसलाई कसले चाहिँ ध्यान दिएको छ? गाउँमा जानुहोस्, पाँच घर छोडेको बादमा एउटा घर क्यान्सर पेसेन्ट भेट्नुहुन्छ तपाईँ, किडनी फेलियर पेसेन्ट भेट्नुहुन्छ। त्यसको सोल्युसन के छ? अब राजनीतिक मुद्दा छोडेर त्यतापट्टि लाग्नुपर्ने कि होइन, राजनीति गर्नुपर्ने कि? एजुकेसन सिस्टम हेर्नुहोस्, एजुकेसन एजुकेसन विषयमा भाइ एकदम डिस्कस गर्नुपर्नेछ, यो किन एकदम हामी हुँदैछ यसमा। जहिले पनि कुरा आउँछ डिजी, अहिलेको प्रेजेन्ट जिटिए चलाउनेले डिजिएससीले गर्दा डिजिएससी पालादेखि बिग्रेको भन्छ, डिजिएससी पालादेखि केही पनि बिग्रेको छैन। डिजिएससी पालादेखि यतिको इस्टाब्लिस नगरेको भए यो भाइहरू अहिले जहाँ बस्दैछ नि, पहिला जो जहाँ जहाँ थियो त्यही काम गर्दै गरेको थियो। सर, यो मुद्दालाई दोस्रो अन्तर्वार्तामा लैजाउँ र आज यो मुद्दालाई, यो जातीय मुद्दामाथि नै अलिकति अगाडि जाउँ कि। यो जुन तपाईँले यो छैटौँ अनुसूचीलाई नै निरन्तरता दिने, अगाडि यसलाई लाने भन्ने, धेरै यहाँनिर सचेत नागरिकहरूलाई पनि लिएर काम गर्ने, कतिको यहाँनिर तपाईँसँग जोडिरहेको छ र कतिको आशा राखिराख्नु भएको छ कि यहाँनिर सचेत नागरिकहरू, किनभने यहाँनिर अहिले इजी मनीमा लागेको धेरै होइन, यस्तो काम राम्रो काम गर्नु बहुत साह्रो पर्छ अहिले, किनभने यो कलिजुग हो कि त। राम्रो काम गर्दाखेरि बेसी दुश्मनी पनि हुन्छ, बेसी आँखा पनि लाग्छ, साह्रो पनि छ, तर हामी चाहिँ कमिटेड छौँ, गर्छौँ भनेर सुरु गर्दै थियौँ। अस्ति अलिकति गए इलेक्सन टाइम आयो, इलेक्सन टाइममा हामीले ग्याप गर्थ्यौँ कि, किन हुन्छ इलेक्सन टाइममा अलिकति चल्यो भने अब डिफ्रेन्ट डिफ्रेन्ट पार्टीकोबाट फोन आउँछ, सपोर्ट गरिदियो भन्छ, अब हाम्रो भाइहरूलाई पनि फोन गर्छ, सपोर्ट गरिदियो भन्छ। हामी चाहिँ त्यसमा योपालि कहीँ लिङ्क भएनौँ, किनभने अहिले लिङ्क हुनु केही पनि छैन कि, भइसकेको बाद पनि इलिगेसन चाहिँ सहनु साह्रो पर्छ, सबसे छोटो इलेक्सन कि यसले कति थाहा भए भनिहाल्छ हो। त्यसले गर्दा हाम्रो कोही पनि कहीँ पनि लिङ्क भएन, टच गरेन। आयो थुप्रो आयो, डक्टर मनिष तामाङले पनि फोन गर्नुभयो, अरूहरूले पनि फोन गरे, मलाई के भन्यो हो, प्रबल लामाज्यूले पनि गर्नुभएको थियो। हामी चाहिँ अब भोट लाउने हाम्रो अधिकार हो, भोट चाहिँ हामीले लाउँछौँ, तर यस्तो गर्छ हामी चाहिँ गर्दैनौँ, किनभने अब अहिले 2009 पार्लियामेन्ट्री इलेक्सन चाहिँ दार्जिलिङमा बिजनेस भयो नि त, जसको दुईजना मान्छे सपोर्टर छ नि, एउटा पार्टी खडा गऱ्यो, अब एलायन्स भएर खडा भयो हो, के हो के हो। हाम्रै सँगैको कलिग काउन्सिलरले जस्तै मलाई फोन गर्दै थियो, मैले भन्थेँ के हो यो भनेर। अब एउटा मान्छेको एउटा आइडियोलोजी हुन्छ, मान्छेको एउटा इफ भन्ने पनि हुनु पऱ्यो नि त, होइन, साँप बिख बिनाको साँप र इफ बिनाको छोरा काम लाग्दैन भन्छ। अन्त त्यो सबै नभएपछि त्यो त अब त्यो गर्ने जस्तो राजनीति के गर्नु भाइ? तपाईँले जुन यो मुद्दालाई अगाडि लाग्नु तयारीमा हुनुहुन्छ नि सर, यो तपाईँसँग पछिल्लो समयमा जति पनि जोडिएर रहेका जति पनि बुद्धिजीवी होस् या शुभचिन्तक होस् नागरिक होस्, उहाँहरू अहिले यो उयसमा चाहिँ कतिको जिज्ञासु राख्छ, यो विषयमा कतिको उहाँहरूको सुझावहरू के छ या के? अहिले हेर्नुहोस्, दार्जिलिङमा 3 मान्छे भेट्छ तपाईँ, जब डिस्कस गरेपछि सिरियसली सुन्छ, हो भन्छ, एक ग्रुप छ सुन्छ, हो एकदम दामी भन्छ, त्यसलाई गएर मार्केटमा गएर बेच्छ त्यसले। अर्को ग्रुप छ, हो एकदम कडा भन्छ, हो त्यहाँदेखि अन्त बाहिर गएपछि हराउँछ। कम्ती मात्रामा छ, लु गरौँ पक्का हो यो चाहिँ एकदम गर्नैपर्छ भन्ने चाहिँ छ, तर हामी कम्तीबाट सुरु गर्छौँ हो। थुप्रो छ हाम्रो सपोर्ट गर्नु गर्छु भन्नेहरू, एकदम चिन्तन मनन गर्नेहरू, अब जसले चाहिँ अब तपाईँकै पुरानो सर्कलकोहरू चाहिँ यो माथि कतिको चासो राखिरहेको छ? सर्कलकोहरू अब प्राय जस्तो त निकै एज भइसकेको छ हो, एक दुईजना छ, उहाँहरूलाई पनि लिएर गर्नु चाहिँ अब मैले कोसिस त मैले भेटेको छुइनँ, भेट्ने कोसिस चाहिँ गर्दै अब यो अस्ति झन्डै अब यो इलेक्सनले गर्दा निकै टाइम गइ त हाल्यो, हामीले रिसेन्टली स्टार्ट गरेको, किनभने अब गर्ने टाइम पनि हुने एकदम, किनभने यो दार्जिलिङमा अब यस्तो भयो कि यो जग्गा भोलिको दिनमा हाम्रो छोराछोरी बस्नु सक्दैन हेर्नुमा त, त्यसले गर्दाखेरि चाहिँ हामी कन्भिन्स गराउँदैछौँ, कति बुझ्नेले बुझ्छ, तर हाम्रोमा चाहिँ क्याटेगोराइज मान्छे चाहिँ बहुत डिफ्रेन्ट डिफ्रेन्ट निस्किन थालेछ भाइ। इभन कहिलेबाट चाहिँ सुरु गर्नुहुन्छ तपाईँले? होइन, सुरु चालु छ हाम्रो, अब चाहिँ गर्दैछु, आफूले आज चाहिँ भेटघाट गऱ्यो, भोलि पनि गर्छौँ हामी, त्यहाँदेखि अब कहाँ जाने के गर्ने कसो गर्ने के गर्छ। जो तपाईँलाई नयाँ पार्टीले सुरु गर्ने एउटा तयारी हो कि या के हो?
अनि यसलाई पोलिटिक्स गर्नु भने त पोलिटिकल पार्टी त हुनै पऱ्यो होइन, तर अहिले नै चाहिँ नगरिहाल्ने. पहिला चाहिँ हामी एउटा हाम्रो प्रब्लम के हो दार्जिलिङको, यसलाई चाहिँ कसरी चाहिँ रिजल्भ गर्नु सक्नुहुन्छ, अहिलेसम्म स्थिति कहाँ पुग्यो, मान्छेको मनस्थिति के भयो, हामीले हाम्रो स्ट्यान्डर्ड कहाँदेखि कहाँ झरेर गयो, दार्जिलिङको इकोनोमी कहाँ पुग्यो. अब दार्जिलिङ अब वर्ल्ड फेमस, अस्ति मैले एउटा टुरिस्ट भेटेको थिएँ, अब दार्जिलिङ नआउनु पऱ्यो भन्दै थियो. किन भन्यो, टोय ट्रेनमा चढेको हिमाल देख्दैन, बिल्डिङ बिल्डिङ देख्छ अब हो. त्यस्तो त्यस्तो स्थिति भइसक्यो. अब वाट एभर दार्जिलिङ, वाट दार्जिलिङ थिङ्क टुडे, सिक्किम र नेपाल विल थिङ्क टुमोरो भन्थ्यो पहिला. स्पोर्ट्समा, साहित्यिकमा, सङ्गीतमा दार्जिलिङ नम्बर वानमा थियो. यो सब धराशायी भएर गयो, सक्यो. यो एजुकेसन खत्तम, मान्छेहरू सबले भन्थ्यो दार्जिलिङको मान्छे एकदम मिलनसार, सोसियल राइट छ, सोसियल माइन्डेड छ, यो सब खत्तम भयो. यसको रिजन के छ बुझ्नुहुन्छ, ओरिजिनल मान्छे भन्दा इन्फिल्ट्रेसन मान्छेको पपुलेसन बेसी. त्यसले गर्दाखेरि चाहिँ दार्जिलिङको कल्चर, दार्जिलिङको सिभिलाइजेसन, दार्जिलिङको स्ट्यान्डर्ड सब हाबी भएर, सब खत्तम भएर गयो. सबैजना पैसामा हाबी मात्रै भयो. अब हामी अब एउटा तपाईँलाई एउटा कुरा भन्छौँ, दार्जिलिङ अब को म्युनिसिपालिटीको इक्जाम्पल दिउँ न. दार्जिलिङ एटिन्ड अनि 50 भने कहिले भन्नुहोस् त, क्यालकाटा र नादियामा मात्रै थियो त्यति बेला म्युनिसिपालिटी, नादिया डिस्ट्रिक्ट र क्यालकाटामा, बङ्गालमा. त्यहाँदेखि दार्जिलिङमा थियो, चेन्नईमा थियो, मुम्बईमा थियो. दार्जिलिङको स्थिति हेर्नुहोस्, उहाँको स्थिति हेर्नुहोस् त. मुम्बईको अब ठिक छ, ठुलो जग्गा हो, ठुलो स्टेटको जग्गा हो, तरै पनि मुम्बईको, मुम्बई कर्पोरेसनको एन्युअल बजेट कति छ थाहा छ तपाईँलाई? 60,000 करोड. सिक्किम जस्तो त स्टेट त चारवटा पाल्छ, दार्जिलिङको कति छ? त्यति बेला सबसे रिचेस्ट म्युनिसिपालिटी दार्जिलिङ भन्थ्यो, आफ्नै हाइड्रो इलेक्ट्रिसिटी होइन, आफ्नै बिल्डिङ, आफ्नै जग्गा जमिन. बिल्डिङ कति रहेछ दार्जिलिङ म्युनिसिपालिटी? अहिले हेर्नुहोस् त, दार्जिलिङ म्युनिसिपालिटीको 51 एकर जमिन चाहिँ कसले खायो? दार्जिलिङ म्युनिसिपालिटी त ल्यान्डलर्ड पो त, ल्यान्डलर्ड जस्तो. 51 एकर जमिन म्युनिसिपालिटी चाहिँ कसले खायो? त्यो के अरे सेटलमेन्ट अफिसमा त म्युनिसिपालिटीको नाममा छ त जमिन दार्जिलिङ, खोइ त्यो त्यो बिल्डिङहरू के भयो? हामी कलेज पढ्दाखेरि भए गफ हुन्थ्यो, अब त केटी माग्नु गयो भने म्युनिसिपालिटीको काम गर्ने के चाहिँ ब्रिटिस आर्मीको हुनुपर्छ भन्थ्यो. अहिले म्युनिसिपालिटीको अफिसको स्टाफको हालत हेर्नुहोस् त, दार्जिलिङ म्युनिसिपालिटीको. अन्त यो उकालो जानुपर्ने कि वरालो जानुपर्ने? रूपनारायण सिन्हा जस्तोले चेयरम्यान गरेको म्युनिसिपालिटीको हालत हेर्नुहोस् त, अहिले कस्तो कस्तो चेयरम्यान आएर बस्छ. अन्त दार्जिलिङ मान्छे त इलाइट फ्यामिली, एजुकेटेडहरू, ब्युरोक्रेट्स बस्नेहरू बजगा भन्छ, खोइ के भयो बजार त? अन्त जसले आयो, जहिले आयो, बिल्डिङ बनायो, जहाँ बनायो, केही छैन. अब यहाँको रिसोर्सले पनि पुग्छ यत्रो मान्छेलाई? यत्रो यहाँको रिसोर्सेस, पानी, यो सब्जी, अब यो हावा पानी सबले पुग्दैन नि. अब त कति चिज भइसक्यो अन्त संस्थापछि जुन चाहिँ जातीय मुद्दा योलाई लिएर काम गर्ने सोच बनिराख्नु भएको छ, यो छैटौँ अनुसूचीलाई नै निरन्तरता दिने तपाईँले सोच बनाइराख्नु भएको छ, तपाईँको जमातहरू जति छ उहाँहरू पनि लागि परिरहेको होइन, तपाईँहरूले जनसम्पर्क अभियानहरू पनि सुरु गरिरहेको छ. र सर, यो अहिले यहाँनिर भनाइ छ नि पाहाडमा राजनीति गर्नु महँगै छ भनिरहेछ, तपाईँले पाहाडमा यहाँ राजनीतिलाई नै प्लेटफर्म बनाएर यो मुद्दालाई अगाडि लानुपर्ने हुन्छ, तपाईँले यो राजनीतिक अगाडि लानु पर्दाखेरि पाहाडमा राजनीति गर्नु महँगै छ भने चाहिँ तपाईँले यसलाई चाहिँ कसरी अब यो आफ्नो आफ्नो उयो हुन्छ नि भाइ. अब त्यताहरू कोही अब आफै चाहिँ फर्चुनर चढेपछि त महँगै गर्नु पऱ्यो नि. हाम्रो त्यो साधन साधन छैन, हामी त अब रिजर्भमा जान्छौँ, हिँडेर जान्छौँ, त्यो त पब्लिकले बुझ्नु पर्ने. अब नेता फर्चुनर र अन्त ठुल्ठुलो गाडीमा चढेर नेताले त्यही पब्लिक त्यही एक्सपेक्ट गर्छ नि त भाइ. हाम्रो म यही बुझ्दिनँ कि अब छक्कै गर्छु के कस्तो सुभाष घिसिङ. मैले एकपल्ट कुरा त्यही आउँछ भाइ, सरी, मेरो विशेष सिक्किममा गरिसक्यो. मैले एउटा बोलेरो किनेको थिएँ त्यति बेला हो, बुढोले चाल पाएछ कि के भन्थ्यो, भाइ
जमिन छोड्नु हुँदैन, जमिन छोड्यो भने चाहिँ फेरि जनताले कहाँ पुऱ्याइदिन्छ नि भन्नुहुन्थ्यो अरे। अनि मैले बुझिनँ कुरा, पछि सुनेको त अब एउटा बोलेर फर्स्ट निस्कि किनेको कि त्यो भनेको रहेछ, जस्तो छ त्यस्तै बस्ने भनेको छ। अन्त बुढोको यसै हो, बुढो डक्टरको एम्बासेडरमा हिँड्थ्यो हो। अन्त अहिले यो अहिलेको सिचुएसनमा हेर्छु कि हाम्रो नेताहरू हेर्छु, साँच्चै नै यो त अब यतिको त बिहारतिर पनि छैन होला नि, युपीतिर गर्नु पनि 100 फर्चुनर हुन्छ। अब युगल पब्लिकमा एक्सपेक्टेसन त बढ्छ, अब कसैले गाडी भाडा दिँदो रहेछ, खानेको पैसा पनि दिँदो रहेछ। हामी चाहिँ पब्लिक चाहिँ भेला नपरौँ भनेर हामी चाहिँ पब्लिकमै जाउँ भनेको नि सिधै, खर्च कम्ती किन हामी त अब खर्च, अब यो मेरो लागि गरेको होइन नि त। अब यहाँ पाहाडमा भनेको चाहिँ अहिले राजनीतिक चाहिँ जातीय मुद्दामा भन्दा बेसी केन्द्रित चाहिँ यहाँनिर जनभेलामा यहाँनिर होडबाजी देखा पर्दैछ। त्यो होडबाजीमा मान्छे याद गर्नु भएको छ, त्यो मान्छे सबैको पुगेको छ त, सबैको मन राखिदिएको छ नि त, जनता पनि बाटो भएको छ नि, सबैको मन राखिदिन्छ नि, आज फल्ला आउँछ भोलि उसकोमा भोलि उसकोमा पुगिरहेको हुन्छ नि त। इभन कति जग्गा त यस्तो छ भाइ, मैले सुनेको मेला पनि लगाएँ पार्टीले कि, अन्त मेलामा ल्याउने जनता पनि त अन्त हायर गरेर लिएर आयो भन्ने सुनेको छु। अन्त अब त्यो त अब जनतालाई ड्यामेज कि नेतालाई ड्यामेज, कहिलेसम्म चाहिँ तिमी जनतालाई चाहिँ अब भेडा बाख्रा चाहिँ किनेर चाहिँ ओसानी पस्दछ भनेर, जनतालाई त अब पोलिटिकल डोज दिनु पऱ्यो नि त, पैसा दुई पैसा दिएको होइन। अब तिमीले दिएको, तिमीले जनतालाई गाडी भाडा दिएर खाना दिएर पैसा त तिमीले त तिम्रो बोजेको तिम्रो बाउ आमाले कमाएर दिएको त होइन नि, तिमीले कहिले कहीँबाट त भत्काएकै त हो। हाम्रो त्यो शासन छैन, टाइम लाग्छ होला अब पब्लिकलाई यसो गर्नु, अब हामीले गर्ने किनभने अब यो कतिको आशावादी हुन्छ, म त एकदम पोजिटिभ छु, पोजिटिभ कति पोजिटिभ छु किनभने हाम्रोमा राम्रो राम्रो मान्छे जोडिँदैछ जसलाई चाहिँ अब लिडरसिप गर्ने मान्छे नै नोकरीमा, लिडरसिप गर्ने मान्छे नै कन्ट्र्याक्टमा लाग्यो भने त्यस्तै हुन्छ। अब सुभाष घिसिङले आन्दोलनको त पैसा कहाँ थियो भाइ, थिएन नि त। अब कसैले त अन्डा बेचेर पनि डोनेसन दिएको भन्छ, कुखुरा बेचेर पनि डोनेसन दिएको भन्छ, राम्रो सक्सेस भयो नि त। विमल गुरुको आन्दोलन त हाइफाई थियो नि त, पैसै पैसामा गरेको भन्थ्यो त, फेरि भएन त अन्त। सर म तपाईँलाई अन्त्य मेरो समय पनि निकै लामो भइसक्यो है, अन्तिम प्रश्न राख्नु चाहिँ सर, यो तपाईँले जुन मुद्दालाई लिएर अगाडि जाने भन्दै हुनुहुन्छ है, तर धेरैजना तपाईँको सर्कलमा भएका जति पनि एक्स काउन्सिलरहरू थिए उहाँहरूले राजनीतिकबाट सन्यास पनि लिइसकेको देखा पर्छ, यहाँनिर धेरै राजनीतिकमा देखा पनि धेरै बितेर पनि गइसके उहाँहरू, तर तपाईँ यस्ता व्यक्ति हुनुहुन्छ अझै पनि यो मुद्दालाई अगाडि लाने, अझै पनि यो जोस उमङ्ग लिएर अगाडि आशा राखेर अगाडि बढिराख्नुभएको छ। अनि यस्तो नि भाइ, यो सक्सेस अब हेर्नुहोस्, पोलिटिक्स चाहिँ अब यस्तो हो रहेछ कि गर्नुपर्ने, जसमा कि अब सुभाष घिसिङलाई कस्तो विरोध भएको भन्नुहोस् न, दार्जिलिङबाट उहाँलाई निकाल, उसको घरको अगाडिपट्टि सुभाष घिसिङको फ्रेम, फोटोको फ्रेम राखेर जतिजना उनी स्टाफहरू राखेको जिजेसीको स्टाफहरूले लाइन लगाएर थोप्नु लगाएको इन प्रेजेन्स अफ सुभाष घिसिङ, उहाँ अफिसमा प्रेसिडेन्समा हुनुहुन्थ्यो, बाहिर फोटो राखेर त्यस्तो बेइज्जत होइन, उसलाई घरबाट निकालेर घरभित्र मान्छे पसेर होइन, जसलाई चाहिँ वाइट क्याटेगोरीमा म सेक्युरिटी थियो राखेको थियो सेन्ट्रल गभर्मेन्टले होइन, यहाँबाट गभर्मेन्टले निकालेर लाँदाखेरि लोहापुलमा दुनियाँ पब्लिक थुपारेर गाडीभरि थुक्नु लगाएको, गाडीभरि थुकेको अरे भाइ, त्यति बेलाको रम्बीको ओसी उदय भाइ थियो, उदय तामाङ भाइ, उसले भनेको यहाँबाट ड्युटी म्याजिस्ट्रेट जसले स्कट गरेर लगेको सोनाम भाइ अहिले सिलगढी कर्पोरेसन कमिसनर जो उहाँले भन्नुभएको पब्लिक छ थुकेको, र पनि अहिले मान्छे सुभाष घिसिङ सुभाष घिसिङ भन्छ, जसले थुक्नुलाई त्यसको नाम बिर्सिसक्यो नि त अब नेता, तर सुभाष घिसिङ आज जति बुढा नाम उत्ति नाम बढ्दै आउँछ नि, अब पोलिटिक्स यसरी गर्नुपर्ने रहेछ नि त। अब सिक्सेलर भन्ने अहिले हेर्नुहोस् त, सबै मान्छेले के अरे संविधान पल्टाएर पढ्नु थाल्यो नि त, सुरुवात गरे त उही हो नि त, हाम्रो महेन्द्र पिल्लामा डक्टरेट भन्छ, उसले पनि त त्यही पल्टाएर पढेर त्यहाँनिर निकाल्नु थाल्नु कुरा बोल्नु थाल्यो नि त, अरूले पनि बोल्नु थाल्यो नि त, त्यस्तो हो नि त। अब हामी चाहिँ यही कुरालाई चाहिँ आशावादी छौँ, योपालि चाहिँ पब्लिकले अब बुझ्नुपर्ने, बुझ्छ पनि, हामी राम्रो राम्रो मान्छेहरू टेकअप गर्छौँ।
डिल गर्छौँ। हामीलाई कुनै सहयोग गर्ने छैन, हामीलाई अब सिक्रेटर ल्याएर हामी नै बसेर म झगडा दिन्छु तँलाई काम दिन्छु भन्ने कमिटमेन्ट पनि छैन हाम्रो चाहिँ। कसरी चाहिँ हुन्छ पाहाडलाई चाहिँ अब एउटा सेफ जग्गा पछि बनाएर राखौँ, किनभने मैले भने नि 21 सेन्सस भएन, अब कति 21 सेन्सस हुन्छ होला, 21 भएको चाहिँ राम्रो हुन्थ्यो। 11-21 चाहिँ दार्जिलिङ कालिम्पोङ खरसाङमा इन्फ्लक्स चाहिँ कति भएछ त्यो चाल पाउँथ्यो हामीले। अब त्यो ऱ्यापिड स्टेजमा भयो भनेदेखि चाहिँ दार्जिलिङ आएर चाहिँ के हो, सिलगढीमा 1971 सेन्सस भएको, 81 सेन्सस हुँदाखेरि 135% इन्फ्लक्स भएको थियो। त्यहाँदेखि चाहिँ हाम्रो मान्छे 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 भएर गइहाल्यो नि त, नामै आउनु छोड्यो नि त। त्यहाँदेखि त 100 लेभलमा नै इन्फ्लक्स भएर भएर पहिलादेखि त 50-40 इन्फ्लक्स थियो सर। जब 71 बङ्गलादेश वार भयो त्यो सेन्सरलाई त्यहाँदेखि 81 सेन्सरलाई कम्पेयर गरेर हेर्नुहोस् त 135% चाहिँ इन्फ्लक्स भएर बसेको थियो। अनि हाम्रो मान्छे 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 भयो, अन्त त्यही नै दार्जिलिङमा हुँदैन भन्ने के ग्यारेन्टी छ? हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अब अवेर गराउनु पऱ्यो, किन दिल्ली बम्बई बम्बई कलकत्तातिर घुम्नु काम गर्नु जान्छ? आफ्नै जग्गा जमिन छ आफ्नो गएर किन विदेश जान्छ? भरेस बिहारको युपीको उडिसाको यहाँ कमानहरू गरेर गइरहेको छ, यो पनि गराउनु पर्ने छ। नभए यो गरेन भने नि भाइ अबको 10 वर्षमा अहिले जति पनि दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिक म्युनिसिपालिटी चेयरम्यान बसेको छ, चेयरम्यान साहबहरू बसेको छ, कमिसनरहरू बसेको छ नि, अबको 10 वर्षमा चाहिँ भएर नै कोही पनि यो चाहिँ द्याट कर्पोरेसनमा ए म्युनिसिपालिटी एरियामा बस्ने मान्छेले चाहिँ मनमा लेखेर राख्नु कि अबको 10 वर्ष बादमा चाहिँ चेयरम्यान र कमिसनर चाहिँ हाम्रो मान्छे हुँदैन है। प्रत्येक वार्डमा गएर सर्वे गर्नुहोस् न भोटर कति कति छ बढेर जानु छ। हाम्रो मान्छेको त कन्सन्ट्रेट भोट एक्जाममा जाँदैन, डिभाइड हुन्छ नि त, उनीहरूको त कन्सन्ट्रेट एक्जाममा गएपछि सकेको त त्यो पनि छ नि, त्यो पनि बुझेन। अझै पनि पैसै फेरि अहिले के भयो, एउटा इन्ट्रेस्टिङ कुरा दार्जिलिङमा के हुन थाल्यो 2010 यता 15 अगस्तदेखि उता लाग्यो कि फुटबल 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 हो। त्यहाँदेखि नोभेम्बर डिसेम्बरलाई चाहिँ म्याराथन म्याराथन म्याराथन, माघे सङ्क्रान्ति आएपछि मेला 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 हो, यसमै सकियो हाम्रो चाहिँ युथहरू चाहिँ फुटबल खेल्दा म्याराथन कुद्दा मेला देखाउँदा मेला जाँदा अरू केही फर्दर डेभलपमेन्ट चाहिँ देखिनँ मैले लागेको छ। यो चाहिँ कहाँबाट आयो कसले हाले, अब यो चाहिँ अब सबले चाहिँ बुझ्नुपर्छ, यतापट्टि चाहिँ लाग्नु हुँदैन सर। अन्तिममा यति बेला यस अन्तर्वार्ता हेर्दै हुनुहुने है शुभचिन्तकहरूलाई या दर्शकहरूलाई यो जुन चाहिँ माटोलाई माया गर्ने जाति बचाउनुपर्छ भन्ने पहाडलाई संरक्षण गर्नुपर्छ भन्ने जति पनि यहाँ शुभचिन्तकहरू सचेत नागरिकहरू छ उहाँहरूलाई के चाहिँ अन्तिममा जाँदा सन्देश दिन चाहनुहुन्छ? जतिजना दार्जिलिङ च्यानल हेर्ने दाजुभाइ दिदीबहिनी सबलाई यही भन्न चाहन्छु, जस्तो जस्तो लाइफ बित्यो अहिलेसम्म यसलाई बिर्सिदिनुहोस्। भोलिको फ्युचर हेरेर भोलि जन्मिने नानीको फ्युचर सोचेर चाहिँ अब चाहिँ हामी एक मुष्टमा आएर दार्जिलिङ पहाडलाई डेभलपमेन्टभन्दा पनि बेसी चाहिँ कसरी चाहिँ हुन्छ यसलाई बचाउन सक्नु, कसरी चाहिँ हुन्छ हामी यसमा हाम्रै कल्चर हाम्रै संस्कृति हाम्रो भाषा हाम्रो रीतिरिवाज हाम्रो परम्परालाई कसरी सुरक्षित राख्न सक्छौँ, के माध्यमले चाहिँ हुन्छ, कुन चाहिँ प्रोभिजनले चाहिँ हुन्छ, कुन चाहिँ सिस्टमले चाहिँ हुन्छ, कसरी चाहिँ बनाउन सक्छौँ, त्यतापट्टि चाहिँ हामी सबैले चाहिँ एकग्रत भएर सोचौँ विचार गरौँ, त्यसपट्टि काम त्यसको काममा लागौँ। अनि विकास र डेभलपमेन्ट कन्ट्र्याक्ट त्यो भन्ने एकदमै बेसी भयो, अब जिजेसी भएकोदेखि यता पनि कन्ट्र्याक्ट सिस्टम थियो अहिले पनि चल्यो, तपाईँहरूले हेर्नुहोस् 4-5 करोडपति अरबपति भयो, अरू कोही भएको छैन। टी गार्डनको हालत कस्तो भइसक्यो, कमान बस्तीको हालत कस्तो भइसक्यो, मैले अघि पनि भने प्रत्येक गाउँमा क्यान्सर पेसेन्ट किडनी पेसेन्ट कति बढेर गइसक्यो, कसरी भयो यो के भयो यसलाई के गर्नुपर्ने त्यतापट्टि सोचेर चाहिँ अब हामी दार्जिलिङलाई बचाउनुपट्टि चाहिँ एकपल्ट चाहिँ लाग्थ्यो तपाईँहरू सबलाई अनुरोध गर्दैछु।
सर यहाँले आफ्नो व्यस्तता समय है यहाँ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।